हेलो गुगल, गीत को भ्यू बढाउन के गर्नु पर्छ? पीड़ा सबको घर बार मा हम्रो आवाज पुगाई देउ न गुगल वाला दरबार मा। संकट काल त कहिले भूकम्पले, कहिले बाढी पहिरोले त कहिले कोरोनाले, हामी दिदी बहिनीहरूको वर्षभरिको पीडालाई भुल्ने पर्व तीजमा यस्ता यस्तै संकट आइलाग्छ। हो, वास्तवमा हरेक समस्याको समाधान गर्दै अघि बढ्नु पर्छ। कस्तो विडम्बना। फेसबुक अनि टिकटकमा फलो बढाइदेऊ, हात जोड्छु हे भगवान, कोरोना भगाइदेऊ।